यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न संघीय र प्रदेश सरकारलाई पूर्णता दिने प्रक्रिया शुरू भएको बताउनु भएको छ। गोर्खाको पालुङटार नगरपालिका 2 स्थित पन्थहिटी, कटहरे, हर्मी, साइलटार सड़क स्तरोन्नतिको हिजो शिलान्यास गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएसँगै सरकारलाई पूर्णता दिन नेपाली कांग्रेस लगायत अन्य दलसँग छलफल शुरू भइसकेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जातीय विभेद र उत्पीड़नको अन्त्य गरी दलित समुदायको हक अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले दलित समुदायको उन्नतिका लागि कानून तथा नीतिगत सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले क्षतिपूर्ति सहितको विशेषाधिकार र सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै दलित समुदायको अधिकार र समानता सुनिश्चित हुन सक्ने उल्लेख पनि गर्नुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको रिक्त तनहुँ क्षेत्र नम्बर 1 र 12 क्षेत्र नम्बर 2 को आगामी वैशाख 10 गते आइतबार हुने उपनिर्वाचनमा भाग लिन चाहने राजनीतिक दल दर्ताका लागि यही चैत 12 गतेसम्मको समय उपलब्ध गराएको छ। गत मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र 12 क्षेत्र नम्बर 2बाट निर्वाचित रामसाई प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित हुनु भएपछि उपनिर्वाचन हुन लागेको हो। आयोगले हिजो सार्वजनिक सूचना जारी गरी उक्त समय अवधि दिएको जनाएको छ। विद्यमान कानून अनुसार सभाको रिक्त रहेको सदस्यका लागि उपनिर्वाचन हुने र निर्वाचनको मिति आयोगले तोक्ने व्यवस्था रहिआएको छ। आयोगले यसअघि चितवन क्षेत्र नम्बर 2मा वैशाख 10 गते उपनिर्वाचन गर्ने गरी राजनीतिक दल दर्ताको कार्य सकाइसकेको छ। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुन आवश्यक गृह कार्यका लागि 3 सदस्यीय कार्यदल बनाएको छ। हिजो बसेको सचिवालय बैठकले अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष प्रमेश समल र महासचिव घनश्याम भुसाल सदस्य रहेको कार्यदल गठन गरेको बैठकपछि पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। कार्यदलले सत्ता गठबन्धन बैठकमा पार्टीले पाउने मन्त्रालयबारे छलफल गर्ने, सरकारमा जाने मन्त्रीहरू छान्ने, नीति तथा कार्यक्रम बनाउने र केन्द्रदेखि प्रदेशसम्म मन्त्रालय बाँडफाँडबारे आवश्यक गृह कार्य गर्ने उहाँले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाद्वारा सैनिक मञ्च टुँडीखेलमा हिजो आयोजित घोडेयात्रा कार्यक्रमको अवलोकन गर्नुभयो। समारोहमा नेपाली सेनाका परमाधिपति समेत रहनुभएका राष्ट्रपति पौडेलले म्युजिकल राइड र सो जम्प खेलमा प्रथम र द्वितीय हुने प्रतियोगीलाई पुरस्कार प्रदान गर्नुभयो। यसअघि राष्ट्रपति पौडेलले त्यहाँ स्थित सैनिक स्मारकमा पुष्पहार अर्पण गर्नुभयो भने नेपाली सेनाको टुकडीले उहाँलाई राष्ट्रपति सलामी प्रदान गरेको थियो। टुँडीखेलमा आयोजित समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड, कायममुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसे र मन्त्रीगण लगायत विशिष्ट महानुभावहरू सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा आएको राजनीतिक परिवर्तनको आभास विपन्न नागरिकले पनि महसुस गर्ने गरी धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। बधाई तथा सफल कार्यकालको शुभकामना दिन हिजो राष्ट्रपति भवन शीतल निवास पुग्नुभएका सामाजिक लोकतन्त्र अध्ययन केन्द्र काठमाडौँका प्रतिनिधिसँग राष्ट्रपति पौडेलले यस्तो धारणा व्यक्त गर्नुभएको हो। उहाँले ग्रामीण क्षेत्रका गरीब र निमुखा जनताको हितमा काम गर्नुपर्ने तथा निमुखालाई न्याय र विपन्नलाई आएको वातावरण मिलाउनु पर्नेमा जोड़ दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा विभिन्न कार्यक्रममा भाग लिन भारत पुग्नु भएको छ। मन्त्री शर्मा आज अन्तर्राष्ट्रिय दूरसंचार संघ आईटीयू को क्षेत्रीय कार्यालयको उद्घाटनमा सहभागी हुने कार्यक्रम छ। नयाँ दिल्लीमा स्थापना भएको आईटीयू को एशिया प्रशान्त क्षेत्रीय कार्यालयको उद्घाटन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुहुने बताइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रताप्रति कांग्रेस सधैं अडिग रहने बताउनु भएको छ। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 13औं स्मृति दिवसका अवसरमा नेपाल प्रेस युनियन केन्द्रीय कार्य समितिले हिजो काठमाडौँमा आयोजना गरेको नागरिक स्वतन्त्रताका लागि गिरिजा प्रसाद कोइरालाको योगदान विषयक विचार गोष्ठीमा उहाँले कांग्रेस सधैं नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनुभयो। कांग्रेस महामन्त्री गगन थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई चाँडो टुंगोमा पुर्याउनु पर्ने बताउनुभयो। कांग्रेस सहमहामन्त्री महालक्ष्मी डीना उपाध्यायले कांग्रेसभित्र रक्त संचार गर्ने कुशल संगठक गिरिजा बाबु भएको उल्लेख गर्नुभयो र मन्त्री परिषदको सोमबारको निर्णय अनुसार प्रमाणीकरण भएका अयोग्य लडाकुलाई 2 लाख रूपियाँ राहत दिन सरकारले आजदेखि आवश्यक प्रक्रिया अघि बढ़ाउने भएको छ। मन्त्री परिषद बैठकले प्रमाणीकरण भएका द्वन्द्वकालका अयोग्य लडाकुलाई कार्यविधि बनाई राहत उपलब्ध गराउने निर्णय गरेको थियो। 6 बजेको समाचार यही सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।